नमस्ते हरिओम तत्सत्। दिव्य आत्माहरुलाई महारियम तसर भन्दछु। ओमको नमन टक्र्याउन चाहन्छु। मलाई यहाँ आएर दुई चार शब्द बोल्न दिनुहुने ओमकार परिवार हजुरहरुको दिव्य अभियान र मुकुन्दज्यू हजुर आफै पनि एउटा दिव्य आत्मा हुनुहुन्छ। भजन सत्सङ्ग कीर्तन र यो सत्मार्गमा हिँडिरहेको हामी पाइरहेछौँ, देखिरहेछौँ र महसुस पनि गरिरहेछौँ। हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई ओमकार परिवारमा जोडिनुहुने सम्पूर्ण दिव्य आत्माहरू र अगाडि बसिराख्नु भएको मातृशक्तिलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु र प्रणाम भन्न चाहन्छु। अहिले स्वस्थानीय व्रत कथाको समय चलिरहेछ। हिजो मात्र हामीले सरस्वती माता लाई सम्झ्यौँ, सरस्वतीसँग जोडिने योग्य पात्र भयौँ भएन त्यो बाँकी नै छ, हिजै भने मैले। तर पनि उहाँ विद्याकी देवी, विद्या बुद्धि, सङ्गीत, चेतना, यो सबै कुराकी देवीलाई हिजो हामीले सम्झ्यौँ। यो समय त्यसै पनि एउटा साधनामा रमाउने स्वस्थानी व्रत कथा भनिन्छ। कथा मात्रै होइन, त्यहाँ पहिला व्रत आउँछ, व्रत बस्ने समय, स्वस्थानी मातालाई सम्झँदै व्रत बस्ने समय। कथाले जेसुकै भनोस् हामीलाई साधनामा रहन सिकाएको छ। यस्तो पुण्य पावन अवसरमा यहाँ आएर दुई चार शब्द आफूले सिकेका, जानेका, सुनेका र अनुभवमा उतारेका केही कुराहरू भन्न पाउँदा मलाई एकदमै भाग्यमानी लागिरहेको छ। आफूले आफ्नो जीवनलाई कसरी दिव्य बनाउने, कसरी प्रेममय बनाउने, कसरी शान्तिको यात्रा गर्ने, कसरी योगी बन्ने, ज्ञानी बनौँ योगी बनौँ भन्ने स्लोगन छ। कसरी ज्ञानी बन्ने, कसरी योगी बन्ने, कसरी यो त्रिविध दुःखबाट मुक्त हुने, यो मनको जालो कसरी काट्ने, जुन जालोले गर्दा हामी उनिएको छौँ, बुनिएको छौँ, तुनिएको छौँ, कतै हामीले चाहिने भन्दा बढी धागो त तानेनौँ जीवनमा। कुनै पनि त्यो लाछीको धागो हेर्नुहोस् त, थोरै हामीलाई चाहिएको मात्रै कटक्क काट्यौँ भने अनि त्यो धागोलाई जस्ताको जस्तै मिलाएर राख्यौँ भने त केही हुँदैन। ती धागाहरू भनेका दुःखका धागाहरू हुन्, कष्टका धागाहरू हुन्, अनिश्चितताका धागाहरू हुन्, कुण्ठाका धागाहरू हुन्, प्रतिस्पर्धाका धागाहरू हुन्, क्रोधका धागाहरू हुन्, रिसरागका, माद मत्सर्य यसका धागाहरू हुन्। अनि हामीले एउटा धागो त हामी यो भएन, यो राम्रो कि त्यो राम्रो भनेर अहिलेसम्म गरिसकेका कुराहरू जजमेन्ट गर्दै एक प्रकारको त्यो धागो तान्छौँ हामी। बितिसकेका कुराहरू फेरि हामी निकाल्छौँ कि, अनि त्यो के हुन्छ, डल्लो पर्छ।
जसरी हामीले लुगा लगाएको लुगामा धेरै घोट्यौँ भने भुवा आउँछ नि, त्यसरी नै भुवा आउँछ। र अर्को चाहिँ हामी के गर्छौँ भने अहिलेदेखि लिएर मृत्युसम्मका ताना बाना बुन्छौँ हामी, यो गर्छु त्यो गर्छु यस्तो गर्छु त्यस्तो गर्छु, मेरो छो म चाहिँ पढिसक्छु एउटा डिग्री लिन्छु अनि मेरो सपनाको राजकुमारी या राजकुमारीसँग विवाह गर्छु अनि त्योबाट कति सुन्दर सन्तान जन्मिन्छ अनि त्यसले त मलाई के गर्छ गर्छ, आहा कस्तो सपना। अनि म एउटा जागिर गर्छु, घर बनाउँछु है, कार किन्छु, एउटा घरले मलाई पुग्दैन दुईवटा तिनवटा बनाउँछु, बुढेसकालमा चाहियो नि त मलाई भाडा उठाएर खानालाई, अनि मलाई त गाह्रो छ नि त फेरि होइन, मलाई बिमारी हुँदाखेरि स्टोर गर्ने पैसाको एउटा चाहिँ बचतको बाटो खोज्छु म, किनभने अब हामी कन्फर्म छौँ 50-55 कटेपछि मलाई रोग लाग्छ भने पहिल्यै हामीले त्यो ताना बाना बनाइसक्यौँ, लाग्छ कि लाग्दैन थाहा छैन, तर हामी किनभने हजुरआमालाई हेऱ्यौँ आमालाई हेऱ्यौँ हाम्रो ओतिर परतिरका माइली साइली सबै बिमारी छन्, म चाहिँ हुन्न भन्नै पाइनँ कि, म पनि हुन्छु, ढुक्क छ हामीलाई, ए के रोग रहेछ भन्छौँ, कोही मान्छे मऱ्यो भने पनि, कसैको मृत्यु भयो भने, मृत्यु त रोग लागे पनि हुन्छ नलागे पनि हुन्छ यो त कन्फर्म छ नि त, होला कसैलाई शरीरको रोग लाग्ला कसैलाई मनको रोग लाग्ला, समय आएपछि काल मृत्यु पनि हुनसक्छ अकाल मृत्यु पनि हुनसक्छ, भनिन्छ नि जन्म र मृत्यु पहिल्यै फिक्स हुन्छ अरे, मृत्यु त अवश्य हो तर कसरी, मृत्यु हुइन्जेलसम्मको हाम्रा कर्महरू कस्ता बनाउने, अघि म भन्दै थिएँ धागोको कुरा, त्यो धागो हामी मलाई के लाग्यो यो योगशास्त्र पढिरहँदाखेरि अध्यात्मलाई अध्ययन गरिरहँदाखेरि आध्यात्मिक कुराहरूलाई बुझाउने, अध्यात्म भनेको त अध प्लस आत्मा भित्र पसेर गहिराईमा डुबेर आफ्नो आत्मालाई जान्ने यात्रा हो अध्यात्म, अरू केही पनि होइन, बाहिरको संसार जड संसार आँखाले देखेको यी हाम्रा दुईवटा नयनहरूले देखेको संसार जड संसार, ऊ माताजीलाई मैले ठुलो मोटो पोते लगाएको देखिरहेको छु जड संसार, अर्को माताजी रातो स्वस्तानी माता जस्तै देखिनु भएको छ, व्रतालु जस्तो तीर्थालु जस्तो, यो पनि जड हो रातो रङ्ग देखिरहेछु मैले, अर्को माताजी एकदम कृष्ण भक्ति कृष्णमय जस्तो देखिरहेछु, उहाँले लामो चन्दनको टिका लाउनु भएको छ, त्यसको मिनिङ छ त्यसको अर्थ छ त्यो चन्दनको, कति बुझेको छौँ हामीले त्यो अर्थ त त्यो थाहा छैन, त्यसको कति ठुलो महत्त्व र महिमा छ, मन राम्रो बनाउन त कति जानेको छौँ थाहा छैन, तन राम्रो बनाउन चाहिँ निकै सिपालु भएका छौँ हामी कलियुगका वुमेनहरू कलिकालको अलिअलि देखाउनु पनि त पऱ्यो नि होइन, यो चाहिँ कलिकाल अरे कि, यो कलिकालमा यताउता रमरिने सिङ्गारलाई हामी चाहिँ एकदमै ध्यान दिन्छौँ, तर वास्तविक सिङ्गार त्यो सिङ्गार सँगसँगै एउटा महत्त्वपूर्ण सिङ्गार चाहिँ छुटेको छ हामीमा, हामी जुन टिको लाउँछौँ हामी वुमेनहरू त्यहाँ त्यो भित्र एउटा सिम्बोलिकल मिनिङ है, आत्मा त तपाईँको त्यहीँ नै मात्रै हुन्छ भन्ने चाहिँ हुँदैन, आत्माको लाइट छत्र छाया त सबै शरीरभरि हुन्छ, हाम्रो प्राण 5 प्रकारको हुन्छ, प्राण अपान उदान बयान समान भनेर, त्यो प्राण सँगसँगै त्यसको त्यो आत्माको चेतना कुदिरहेको हुन्छ, तर पनि हामीले भन्दा कतिजना ऋषि मुनिहरूले आत्मा हृदयमा यहाँ हुन्छ भनेर देखाउनु भन्नुभएको छ, तर धेरैजसो मेजोरिटी अफ द ऋषि मुनि र हाम्रो शास्त्रमा आत्मालाई हाम्रो त्यो टिको हामी जहाँ लगाउँछौँ हो त्यहीँभित्र आत्माको चाहिँ बास छ है भनेर भन्नुहुन्छ, र त्यो टिको भनेको त वास्तवमा तपाईँहरूले सुनि पनि राख्नु भएको छ होला, शिवजीको तेस्रो आँखा भनेर सुन्नु भएको छ होला पक्कै पनि, भनेको ज्ञानको आँखा, त्यो अघि नै मैले भने अध्यात्म भनेको अध प्लस आत्मा अध्य भित्र गएर आत्मालाई चिन्ने हो त्यो ज्ञानको भण्डार, तेस्रो आँखा भनेको ज्ञानको भण्डार, त्यसलाई चाहिँ टच गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले ज्ञानी बन्नुपर्छ, हामी सेन्टर्ड हुनुपर्छ, हामी चाहिँ यो फिजिकल वर्ल्डमा जड दुनियाँमा चाहिँ मात्रै रमाउनु हुँदैन हो, यसलाई चाहिँ जीविकोपार्जन गर्न हामीले अन्न ग्रहण गर्नुपर्छ, हामीलाई एउटा घाँस बाँस कपास भन्छ नि नाना खाना छाना यसको व्यवस्था हुनु पऱ्यो, बाँकी अरू त केही पनि होइन, हामी बाँचेको खानालाई होइन, खानालाई बाँचेको होइन नि त, बाँच्नलाई मात्र खाने हो हामीले,
हामीले लाउने भनेको यहाँ ब्रान्डेड हुनलाई होइन, ब्रान्डेड भन्ने एउटा अङ्ग्रेजी वर्ड छ, हाम्रो शरीर ढाक्नलाई लगाइएको वस्त्र हो यो बाहिरी कपडा। जसरी आत्मालाई यो शरीरले ढाकेको छ त्यसरी नै हामी फेरि शरीरलाई के गर्छौँ, वस्त्रले ढाक्छौँ। त्यसको लागि मात्रै लगाउने भन्ने ज्ञान आउनु पर्यो हामीलाई। अनि यहाँ हामी बाँचेको धेरै महल बनाउन, सम्पत्ति बटुल्न, मोजमस्ती गर्नलाई वास्तवमा त्यो सोचिरहेछौँ। भौतिक दुनियाँमा मात्रै रमाएको हामी आत्माहरू के सोच्छौँ भने खाने लाउने कमाउने मोजमस्ती गर्ने। हामी यदि हामी धर्मको लागि बाँचेनौँ, आत्मालाई चिन्न र जान्नको लागि बाँचेनौँ, ईश्वरलाई चिन्न र जान्नको लागि बाँचेनौँ, परोपकार अरूको उपकार गर्नको लागि बाँचेनौँ, आफ्नै आमालाई जान्नको लागि बाँचेनौँ, आफ्नो देशलाई जान्नको लागि, कुन देशमा, कुन देशको धरतीमा मेरो अवतरण भएको छ, त्यो देशले मलाई के दिएको छ, त्यो देशको ढुङ्गा माटो हावा पानी कीट पत्याङ वृक्ष अन्न खाएर म बाँचेको छु, त्यो देशलाई हामीले जान्यौँ न, त्यो देशभन्दा पनि त्यो भूमि जहाँ हामी हाम्रा हर पाइला त्यहीँ त्यही मातृभूमिमा टेकेर हामी पल पल हिँडिरहेको छौँ, यदि त्यसलाई जानेनौँ भने के अर्थ भयो र जीवनको? हो, यही अर्थ सिकाउँछ योगले, आफूलाई आत्मामा जोड्ने कला, आफूलाई सत्कर्ममा जोड्ने कला, आफूलाई सद्बुद्धिमा जोड्ने ज्ञान, आफूलाई सत्सङ्गमा जोड्ने ज्ञान, आफूलाई भक्तिमा जोड्ने, त्यो पनि कस्तो, हिजै पनि मैले भने भक्ति योगमा जोड्ने, जोड्नु भनेको योग भन्नै परेन, जोड्ने भनेपछि आफूलाई यम नियमको पाथमा हिँड्ने, आफूलाई बुद्धले भने जस्तो अहिंसाको मार्गमा हिँड्ने, र आफैलाई चिन्दै, आफ्नो समाजलाई चिन्दै, आफ्नो आमालाई चिन्दै, आफ्नो देशलाई चिन्दै, अनि त्योदेखि पनि माथि उठेपछि परदेशलाई, अनि त्योदेखि पनि माथि उठेपछि विश्व संसारलाई चिन्ने, त्योदेखि पनि माथि उठेपछि ब्रह्माण्ड, त्यो ब्रह्माण्डको सानो बिन्दु हो म भनेर जान्न सिकाउने विद्या के हो त? योग विद्या हो। मैले धेरै जसो चर्चा परिचर्चा चर्चा योगकै कुरा गरिरहेको छु अहिले यहाँ, किनभने हामीलाई यो कति जरुरी छ। एकछिन प्राणायाम गरेर मात्र योग हुँदैन, अलिअलि हुन्छ। प्राणायाम गर्यो भने प्राणजनित कुराहरूमा चाहिँ केही सुधार आउँछ, राम्रै हो। अलिअलि आसन गरेर हामीलाई पुग्दैन। बिहान मैले एक घन्टा गरेँ, अहा म त योगी भएँ, होइन, पुग्दैन, हे प्रभु पुग्दैन। त्यो त एउटा योगी बन्ने क्रियामा एउटा सानो प्रयास हो, सबै चिजको एउटा होलिस्टिक प्याकेज, कम्प्लिट प्याकेज हो योग भनेको। योगले कतै कतै शरीर सफा गर्न सिकाउँछ, नाक सफा गर्न सिकाउँछ, कान सफा गर्न सिकाउँछ, मुख सफा गर्न सिकाउँछ, होइन, विभिन्न शुद्धिकरणका प्रक्रियाहरू छन्, सटशुद्धिहरू छन्, त्यो गर्न सिकाउँछ योगले। हाम्रो शरीरलाई तनक्क तन्काउन, खुम्च्याउन, अगाडि फ्लेक्जिबल बनाइदिन्छ, अनि ती गाँठा गुठीभित्र हुन्छ नि नसाहरू बाउँडिएका, खुम्चिएका, ती स्नायु, हाम्रो स्नायु प्रणालीहरू, नर्भ सिस्टमलाई ठिक गराइदिन्छ योगले। त्यसको लागि हामीलाई एकछिन उफ्रिनु पनि पर्छ, पसिना निकाल्नुपर्छ बडीबाट, एक्टिभ बनाइदिन्छ हामीलाई योगले। योगभित्र पर्ने एउटा विधा आसनले, प्राणायाम त अघि नै भने प्राणसँग जोडिएको कुरा छ, हाम्रा पाँच प्राणहरूलाई ठिक गराइदिन्छ, तन्काउने र खुम्च्याउने काम गर्छ प्राण शक्तिलाई प्राणायामले। यो प्राणसँग जोडिएको हाम्रो शरीर, हाम्रो मन,
हाम्रो मस्तिष्क तपाईहरुले सुनिराख्नु भएको छ होला सबैभन्दा धेरै त रामदेव बाबाजीको मुखबाट सुन्नु भएको छ होला प्राणायामले के गरेको छ बैरोहरुले कान सुनेको छन् प्राणायामबाट अपाङ्ग जो विभिन्न रोगको कारण हात खुट्टा चलेको थिएन पैरालाइसिस जस्तो रोगबाट मुक्त भएको छन् थायराइड ठीक भएको छ प्राणायामले बीपी ठीक भएको छ प्राणायामले मान्छेको बिग्रिएको स्वरहरू बनेको छ प्राणायामले गीत गाउने कलाकारहरूलाई हाम्रो मुकुन्दजी अनि अरू जस जसले भजन कीर्तन भन्नुहुन्छ मिठो उहाँहरूलाई चाहिँ उज्याई गर्न लगाइन्छ स्वर मिठो हुन्छ अरे प्राणायामले उज्याई प्राणायामभित्र पर्ने एउटा एउटा तरिका हो त्यस्तै स्मरण शक्ति बढाइदिन्छ प्राणायामले कति छ कति छ तपाईँको भस्त्रिका कपाल भाँती यसले तपाईँभित्र भएको टक्सिन जुन ग्यास जम्मा भएको छ नि यसलाई आउट गराइदिन्छ ग्यास आउट गर्ने त अरू पनि छन् पवन मुक्त आसनहरू छन् जुन जुन ग्यासलाई के गर्छ शरीरबाट हटाइदिन्छ ग्यास कसरी बन्छ एउटा भोजनबाट बन्छ हाम्रो ग्यास शरीरमा अर्को पीर हामी हाम्रो मनमा हामीलाई कस्ता खालका विचारहरू उठेका छन् यसबाट बन्छ ओहो मेरो त घर कस्तो बिग्रेको घर मेरो घरमा चाहिँ पैसाको अभाव छ अरे भगवान् मेरो छोराछोरी बिग्रिएको छन् मेरो श्रीमान राम्रो छैन अरूको भन्दा हेर अरूको कस्तो राम्रो या राम्रो छैन या कस्तो राम्रो मेरो त अरूको जस्तो हो मेरो त अफिसर पो त म त सानै तिनी छु के त नि म मास्टर नि होइन मास्टर्सको श्रीमती म ठुलो हाकिमको श्रीमती हाकिम नि या त हामीलाई निचता भनेको त्योभन्दा म तल्लो कि त्यस्तो खालको चाहिँ इन्फिरियर फिल हुन्छ या त हामीलाई के हुन्छ सुपेरियर फिल हुन्छ त्योभन्दा म ठुलो त्योभन्दा म धनी उसको कारभन्दा मेरो कार राम्रो उसको पदभन्दा मेरो पद ठुलो उसको श्रीमानले भन्दा मेरो श्रीमानले धेरै कमाउँछ उसको श्रीमती भन्दा मेरो श्रीमती क्या राम्री माधुरी दीक्षितै पो छ त घरमा त यस्तो खालको चाहिँ कम्पेरिजन गर्छौँ होइन मेरो श्रीमतीलाई मैले ढकमक्क गहना लगाइदिएको छु कति मख छ त्यो श्रीमान कारमा राखिदिएको छ गहनालाई मैले राम्रो पालेँ भन्ने छ कि असल श्रीमान कसरी बनिन्छ या असल श्रीमती कसरी बनिन्छ भनेर शिव पार्वतीको जुन ज्ञान छ नि आधा अङ्ग भन्ने त्यतातिर छैनौँ हामी उसले मलाई के दियो कस्तो अवस्था छ उसको आर्थिक अवस्था पैसा कमाउन नसक्ने श्रीमानको कोही पनि श्रीमती खुसी छैन यहाँ तपाईँहरू यो टेलिभिजन हेरेर बसिरहनु भएको छ भने जस जसले चाहिँ राम्रो पैसा कमाउनु भएको छैन भने नि तपाईँहरू श्रीमानहरूले महसुस गर्नु त तपाईँको श्रीमतीले तपाईँलाई कति चाहिँ गाली गर्नुभएको छ होला त्यस्तै श्रीमतीहरूलाई टाइम नदिने श्रीमतीहरू श्रीमानहरूले टाइम नदिने अथवा भने जस्तो नहुने श्रीमतीहरूले पनि त्यसै गरी रिसाउनुहुन्छ यता श्रीमानहरू पनि धेरै बेखुसी छन् अनि उता श्रीमतीहरू पनि धेरै के छन् बेखुसी छन् किनभने नि श्रीमान श्रीमतीको वास्तविक सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा हामी सबै कन्फ्युजनको अवस्थामा छौँ यस्तै त होला नि होइन उसले मलाई राम्रो पाल्नुपर्छ भन्ने छ श्रीमतीहरूलाई खान दिनुपर्छ लाउन दिनुपर्छ विवाह गरेर ल्याएपछि तिम्रो छोराछोरीको आमा बनाएपछि गर्नु पर्दैन त यस्तो भन्छौँ हामी कि अनि उता श्रीमानले पनि तिमीलाई बिहे गरेर ल्याएको त मेरो घर पो चलाउनु हो त सजाएर राख्नु हो र गर्नु त पर्छ त मेरा पाहुना पाखाहरूलाई तिमीले खुसी पार्नुपर्छ तिमी गृहिणी हो पत्नी धर्म निभाउनु पर्छ बालबच्चालाई पोषण गर्नुपर्छ यो घर राम्रो बनाउने र नबनाउने जिम्मा तिम्रै हो भनिन्छ एकअर्काले दुवैलाई दोषारोपण गरिएको अवस्था छ तर वास्तवमा अब फेरि योगतिर फर्केँ योगले के गर्छ भने नि दोषारोपण भनेको दोष देखाएको श्रीमतीले श्रीमानको दोष देखाइदिनुहुन्छ र हरेक श्रीमानहरूले श्रीमतीको दोष देखाइदिनुहुन्छ र अब योगले चाहिँ यहाँ के गर्छ त भन्दाखेरि त्यो दोषलाई जरैदेखि निकालेर फ्यालिदिने काम गर्छ
हो दोष त हुन सक्छ, हामी अविद्यामा छौँ, पक्का दोष छ हामीसँग। घरि बाढीको दोष, घरि कर्मको दोष, घरि मनसा मनमनै हामीले गरेका पाप जनित कार्यको दोषहरू, हाम्रा इच्छा आकाङ्क्षा के भनेर बिहे गरेको थियो, कस्तो भयो भयो है, के भनेर बाबु आमालाई दिएका थिए होइन, कस्तो पर्यो पर्यो, कस्तो श्रीमान कस्तो सासु, केही बुझ्नै नसकेको हामी स्त्रीहरूले पनि, न बसिराख्नु यो घरमा, न छोडेर हिँड्नु भएको अवस्था, कि छोराछोरी छन् यसो माया लाग्छ है, होस् हौ भनौँ है, समाजले के भन्ला, कुलकुटुम्बले के भन्ला, अर्काले देख्दाखेरि मुख पनि उज्यालै बनाइदिनु पऱ्यो, त्यहाँभित्र के छ मनभित्रको जालो, त्यो तपाईँहरू अहिले यो जो सुनिराख्नु भएको छ, तपाईँहरू आफै विचार गर्नुहोस् है, मनभित्र के छ तपाईँहरूको, के भएन, के केमा आँसु टपक्क झर्छ, दिक्क लागेर आउँछ, मर्न पाए पनि हुन्थ्यो जस्तो कतिजनालाई लागिरहेछ तपाईँहरूलाई, कहिलेकाहीँ त यो घर छोडेर हिँड्न पाए पनि हुन्थ्यो, यस्तो घरमा बस्नुभन्दा त सबैलाई, स्त्री मात्रै होइन पुरुषलाई पनि, कतिजना पुरुष त घरमा श्रीमतीले एउटा वर्ड छ क्या, किच किच भन्ने, यो कचर कचर झ्याङ झ्याङ, अनि त्यो घरमा गएपछि त्यसो गर्छिन् भनेर ऊ बाटैमा चिया खाएर बसिरहेको हुन्छन् क्या, नजाने कि घर यो अफिसको काम सकेपछि पनि चिया गफ गर्ने बाटा बाटै बस्ने, किन अरे भन्दा घरमा गएपछि टेन्सन सुरु हुन्छ, अब त्यहाँ पैसा पुग्दैन होला, अभाव छ होला, श्रीमान ढिलो जाँदा त्यसै रिस उठ्ला, छोराछोरीसँग त्यो आमालाई रिस उठिरह्यो होला, के कुरा होला नि त, अनि त्यसको रिस्क अब बाबुआमा सासु ससुरालाई पोख्न अलि नमिलेपछि त्यो छोराछोरी पनि आफैले जन्म दिएको के भन्नु, अनि यसो उसो गर त्यही श्रीमान भन्ने त कोही छैन नि त, जीवनसाथी भनिएको छ नि त, अनि त्यो जीवनसाथीलाई भन्नु पनि पर्यो, अनि त्यो दुवै जीवनसाथी चाहिँ भनिएको छ, तर जस्तो खालको जीवनसाथी हुनुपर्ने त्यस्तो भएकै छैन, त्यो हाम्रो पार्टनर भनौँ न अहिलेको हाम्रो सामान्य भाषामा, ऊ चाहिँ हाम्रो मनको तनको सबै अवस्थाको पार्टनर हुनु पर्थ्यो, तर त्यो नभएर शत्रुतामा बदलिएको छ हाम्रो सम्बन्धहरू, देखेको रिस उठ्छ, छाया देख्दा रिस उठ्ने भइसक्यो हाम्रो सम्बन्धहरू, मलाई त बरु एक्लै भयो भने काम हातमा आउँछ, कतिखेर बरु निक्लिनुहुन्छ यो झन्झट, त्यस्तो खालको भइसक्यो, थोरै केही नोमिनल के अरे थोरै पर्सेन्टहरू होला नि श्रीमान श्रीमतीमा, एकदमै साँच्चैकै शिव पार्वती जस्तो एकअर्काले आफ्नो कर्तव्यलाई बुझेर आफ्नो स्त्री धर्मलाई आफ्नो पुरुष धर्मलाई निभाउँदै एकअर्काको साथी बनेको सहयात्री बनेको एउटै रथको दुईवटा भाङ्रा भएर हिँडेको, बाँकी अरू त यस्तै उस्तै उकाली ओह्राली, कतै खाल्डो कतै बिग्रिएका मनहरू, कतै भत्किएका मनहरू, कतै रोएका आँखाहरू, कतै यसो साडीको पछ्यौरीले पुस्दै मान्छे आउँदा मुसुक्क हाँसेको अनुहार, भित्रभित्र के छ के छ, यो सबै केले आयो त, हामीलाई शारीरिक दुःख छ, मानसिक दुःख छ, दैवीय दुःख छ, त्यसैलाई भन्छ त्रिविध दुःख, रोगले हामीलाई दुःख निम्त्याएको छ, रोग लागेको छ हामीलाई, शोक परेको छ हामीलाई, कसैले हाम्रो श्रीमान हामीले श्रीमान गुमाएको छौँ, कसैले आफ्नो छोराछोरी गुमाएको छौँ, कसैले आफ्नो माया गर्ने बाबुआमालाई गुमाएको छौँ, कसैले आफ्नो प्रियजन प्रिय मित्रलाई गुमाएको छौँ, अनि हामीलाई शोक शोकमा डुबेको छौँ हामी, हरेक घरमा कसै न कसैको मृत्यु भइरहेछ, कुनै न कुनै बिमारी चाहिँ हस्पिटलाइज भएको छन्, बेडमा छन्, अनि हामीलाई तनाव छ जिन्दगीमा, आर्थिक तनाव छ, मानसिक तनाव छ, सामाजिक तनाव छ, राजनैतिक तनाव छ, अनि यो तनावको बिचमा कसरी हाँस्ने भनेर हजुरहरूले मन अमिलो बनाउनु, रुनु त स्वाभाविकै छ, यसो हेर्दाखेरि घरमा पनि शान्ति छैन, बाहिर पनि शान्ति छैन, अनि एकछिन यसो भजन कीर्तनमा रमायो, अब त्यहीँ बसिराख्ने कुरा आउँदैन, फेरि ब्याक टु होम, फेरि त्यही समाज, त्यही घर, त्यही श्रीमान, त्यही अभावको जिन्दगी, तिनै राजनीतिक नेताहरू, त्यही समाचार सुनिन्छ थाहा पाएदेखि होइन, त्यही द्वन्द्वले भरिएको मन, द्वन्द्वले भरिएको सामाजिक सम्बन्ध, द्वन्द्वले भरिएको समाज, अनि रिपिटेसन भएको भइछ कि हरेक दिन, बाहिर एउटा साथीसँग के भेट हुन पाएको छैन, कुरा गरिहाल्छौँ हामी फलानी यस्ती रिस्कानी यस्ती है, कि त हाम्रा कुराहरू गफहरू अहङ्कार जन्य हुन्छन्, मैले त यस्तो किनेँ नि, मैले त चुरा साडी पोते किनेँ नि, मैले त घर किनेँ नि, जग्गा किनेँ नि, मेरो श्रीमानले नयाँ कार ल्याउनु भएको छ, अथवा पदोन्नति भयो है, आइज आइज न म पार्टी दिन्छु नि, हेर म आज कस्तो खुसी, मेरो छोरो अमेरिकाबाट आयो, कि त अब यस विषयमा, कि त दुःख हेर्न साईले मलाई त
दिक्क लागेको छ आज मलाई आज मेरो सासुले यस्तो भनिन् मेरो श्रीमानले हिजो बेलुका रक्सी खाएर आउनुभयो मलाई कति नराम्रो लाग्यो यो श्रीमान रक्सी खाने श्रीमान त कसैको पनि नपरोस् के गर्नु म सकिँदैन छुटाउन बानी अनि त्यो रक्सी खाएपछि उसको होसै गुम्छ त्यस्तै अरू यावत कुराहरू दुःख साइली माइलीसँग भन्ने साथी सङ्गीसँग भन्ने यही कुण्ठा त हुने मनको झोला बिसाउने कसलाई भन्ने त अब अनि कि हामी रोग कुण्ठा दुःख पीडा तनावले भरिएको कुराहरू सेयर गर्छौँ के अभिमानजन्य मेरो राम्रो मेरो यस्तो मेरो छोरी कति राम्रै मेरो छोरो कति राम्रो मेरो श्रीमान कति राम्रो होइन कति राम्रो आहा कि हामी अलिकति त्यो पनि रागरहित भएर खुसीका पलहरू सेयर गर्नु त राम्रो कुरा हो र दुःखलाई पनि यस्तो पर है भनेर सम्झनसम्म त्यति नराम्रो होइन तर त्यसैलाई आधार बनाएर त्यो किनेकै भरमा अभिमान जनाएर ऊ त्यो साग बेच्ने भन्दा म कति म साग किन्ने जो महिला छु त्यो साग बेच्ने बेच्दै गरेको महिलालाई म कुन आँखाले हेरिरहेको छु ठिक छ मलाई त मलाई लक्ष्मी माताले कृपा गरेको सरस्वती माताले कृपा गरेको एकदम राम्रो हो चाहिन्छ पनि धन दौलत सुख समृद्धि प्रस्परिटी जीवनमा चाहिन्छ त्यो उपभोग मात्रै गर्ने हो तर उपभोग गर्दाखेरि भोग गर्दाखेरि त्यसैको आधारमा अभिमान जगाउनु भएन तपाईँले साग किन्नुहोस् तर त्यो साग बेच्ने र म उस्तै हो है भन्ने भावले किन्नुहोस् त्यहाँ पनि कृष्णको बास छ माता जगदम्बे अम्बाको बास छ है त्यही भावले हजुरले साग किन्नुहोस् यिनीले साग नल्याएको भए त म त खाना पाउने थिएन नि म भन्दा तिमी नै ठुलो छौ है भन्नुहोस् सकिन्छ भने नमस्कार गरे पनि हुन्छ हामी जहाँ जहाँ जान्छौँ नि तल्लो अवस्थामा हाम्रो जुत्ता जुन जसले पोलिस गरिदिनुहुन्छ मनमा नै नमस्कार गर्नु हामी मलाई सफा बनाइदिएको छ उसले धोबीले मेरो लुगा धोइदिएको छ कुमालेले त्यस्तै माटोको भाँडाहरू बनाइदिएको छ गहना बनाउनेले गहना बनाइदिएको छ मैले लगाएको वस्त्र यहाँसम्म यो धारण गर्दा कस कसले कन्ट्रिब्युसन गर्नुभयो होला ती सबैलाई सम्झौँ न एकचोटि मैले खाएको अन्नमा कस कसले कन्ट्रिब्युसन गर्नुभयो होला कस कसको पसिनाले त्यहाँसम्म ती भरियावालाहरू ठेलावालाहरू कृषकहरू ती सबै पुण्य आत्माहरूले आज त्यो उब्जाइदिए अनि म यहाँ बसेर ठिक छ मसँग पैसा हुँदा म खान्छु तर अन्न भएन भने के किन्ने पैसा ठुलो कि अन्न ठुलो भनिदिनुहोस् मलाई अन्न ठुलो यो भूमि ठुलो त्यो फलाइदिने मान्छे ठुलो नमन गर्नुहोस् त्यसलाई खाने प्रसादलाई पनि हरेक गाँसै पछि ईश्वरको उपस्थिति गरौँ अनि त्यो ईश्वरको ऊर्जा नभएको भए त ध्वस्त हुन्छ यो संसार म त यसो सम्झिँदाखेरि तपाईँ हामी एकछिन सम्झौँ त मेरी आमा ठुली मेरो देश ठुलो मेरो मातृभूमि ठुलो मेरा कृषक दाजुभाइ ठुलो यो हावा ठुलो यो पानी ठुलो अनि त्यतिखेर त्यो हेर्दै जाँदा त म त कोही पनि पो होइन रहेछ जस्तो लाग्छ म कति डिपेन्डेन्ट रहछु कि सबैसँग यो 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 पृथ्वीसँग पृथ्वी मातासँग यो वायुसँग यो अग्निसँग यो जलसँग पानी नहोस् त हामी मर्छौँ पानी खान नपाउँ त हामी प्यासले मरिहाल्छौँ नि यो रुख बिरुवा नहोस् त हाम्रो अवस्था के हुन्छ हामी अक्सिजन नपाएर मृत घोषित हुन्छौँ अनि हामीले हामी त यसरी चाहिँ हामी चाहिँ अरूको भरमा बाँचेको एउटा सानो प्राणीलाई अनि सानो एउटा लत्ता कपडा सानो एउटा घर बनाउँदा एक दुतल्ला सुन जोड्दाखेरि श्रीमानको एउटा पद जोड यत्रो यत्रो अभिमान यसो नगरौँ हामी ईश्वरका सन्तान हामी सबैको कर्म उत्तिकै महत्त्वपूर्ण छ सबैको कर्म ठेलावाला र म बराबर हुँ रिक्सावाला र म बराबर हुँ साग बेच्नेवाली हाम्रो आदरणीय आमा बहिनी तिनी र म बराबर हुँ केही भेदै छैन कर्म आफ्नो आफ्नो पूर्वजन्मको खेल अनुसार र आफूले गरेको पुरुषार्थ अनुसार हामीले कर्म गर्ने यो त कर्म गरेको मात्रै हो नि त यो कर्म हे यो कर्म त हामीले निष्काम भावले गर्नुपर्छ यो कर्म गर्दा त्यतिखेर कर्मयोग हुन्छ हरेक कर्ममा ईश्वरलाई उपस्थिति गराउँदै गरिएको कर्म कर्मयोग हुन्छ म भन्दै थिएँ अहिले भर्खर हामी कति डिपेन्डेन्ट छौँ हामी ती मेरा बाबुआमा नभइदिएको भए मेरो जन्म हुने थिएन यो नेपाल यो प्रकृति यो भूमि नभएको भए मेरो अस्तित्व कहाँ रहन्थ्यो होला नेपालै नरहे म के रहनु मेरो आमै नभए म के रहनु अनि मलाई चलाइदिने यो चलायमान ईश्वर भन्नु पऱ्यो यसलाई आत्मा तत्त्व नहुँदो हो त म त मृत घोषित भइहाल्छु
यो चेतना यो चैतन्य शरीरबाट उडेपछि सक्यो खेल। अहिले हामीले देखेको जीवन एक बार हो, अरू बार हामीलाई थाहा छैन। अबको बार के हुने हो, पहिलाको बार के थियो। सो एक बारको जीवन, दुई दिनको जिन्दगानी कर्कलाको पानी भनिन्छ है। यो कर्कलामा रहेको पानी कस्तो, कति इमर्जेन्सी अवस्थामा हुन्छ, त्यो कतिखेर त्यो पानी चाहिँ त्यो कर्कलाबाट झर्ने हो त्यो थोपा थाहा छैन। त्यति क्षणिक छ हाम्रो जीवन। आत्मा नित्य छ, तर यो शरीर हामीले देख्ने चक्षु, हाम्रा ज्ञानेन्द्रिय पञ्चेन्द्रिय पञ्चमहाभूत यी सबै के छन् त, अनित्य छन्। नित्य स्वरूप एउटा चेतना छ। त्यसैले आज योगको कुरा गर्दा गर्दै मैले आफ्नी आमालाई सम्झिएँ। भनेको हजुरहरू समस्त हामी आफै पनि आमा भइसकेको छौँ, र हाम्री आमा आमाकै पनि आमा हजुरआमा त्यहाँभन्दा पनि माथि पितृहरू छन् होला है। त्यो जेनेरेसन टु जेनेरेसन ट्रान्सफर्म हुँदै आएको छ। र आज हामी स्वस्थानी माताको व्रत कथा सुनिरहँदा कृपया दाजुभाइ दिदीबहिनीहरू, मातृशक्तिहरू र यो ओमकार टेलिभिजन हेरिरहने समस्त दिव्य आत्माहरू, हामीले अन्जानमा सायदै हाम्रो आमालाई चित्त दुखाएको पनि हुनसक्छ, रुवाएको पनि हुनसक्छौँ। कोसिस गरिरहेछौँ सुपुत्र र सुपुत्री हुनको लागि, तर कतै काहीँ भुलवश केही गरेको छौँ कि बा। जस्ती सुकै हुन् हाम्री आमा, तर जन्म दिने आमा भनिन्छ नि, ईश्वरलाई सिधै आउन मिल्दैन अरे, र ईश्वरले एउटा युक्ति लाउनु भयो अरे। अब के गरौँ, मलाई त यसरी चाहिँ जहाँ भनौँ त्यहीँ प्रकट हुन मिल्दैन होइन। अब ईश्वरको त साकार र निराकार स्वरूप मानिन्छ, हामी एउटा निराकार उहाँको रूपको बयान गर्दा अजन्मा निराकार कल्याणकारी भनिन्छ हामी, र ईश्वरलाई चाहिँ यसरी जहाँ पायो त्यहीँ प्रकट हुन मिल्दैन अरे। र साकार स्वरूपमा त विशेष एक कयौँ जन्ममा एकचोटि जस्तै अवतरण हुँदो रहेछ यो आत्माहरू। जस्तै बुद्धको अवतरण भयो, कृष्णको अवतरण भयो, रामको अवतरण भयो, एउटा युगमा आउनु हुँदो रहेछ उहाँहरू त। बाफ्रे, त्यतिन्जेलसम्म चाहिँ त्यो अवतरण नभएको बेलासम्ममा चाहिँ साधकहरूले सन्तहरूले योगीहरूले चाहिँ ईश्वरको अनुभूति गर्छन्, बाँकीहरूले त नगरिकन हामी हाम्रो मृत्यु हुने रहेछ र हामी फेरि जन्म बन्धनको चक्करमा पर्ने रहेछौँ। अनि यहाँ एउटा भनाइ छ, कहानी छ, अनि ईश्वरले के जुक्ति लाउनु भएछ भने, अब मेरो बच्चाहरू सबै सन्तान त मेरै हुन् होइन, माया लाग्छ नि त, अब म एउटा आमाको रूप बनाइदिन्छु भनेर यो आमालाई धरतीमा पठाइदिनु भएको अरे। अरे हाम्री आमा त्यो जन्माएको हेर्नु न, कस्तो पीडासँग हामीलाई जन्म दिनुभयो। हामी आफैले पनि हामी सन्तानको आमा भइसकेको छौँ भने एकैछिन सम्झौँ त, त्यो सन्तानप्रतिको माया, निश्चल प्रेम। आमाका विषयमा धेरै कविताहरू रचिएका छन्। त्यसैले भर्खरै हामीले हाम्रो आमालाई, समस्त मातालाई सम्झेर हामीले एउटा भजन पनि गऱ्यौँ। र अहिले मेरी आमा जसको नाम हो रेणुका उप्रेती, उहाँलाई पनि सम्झिरहेको छु। मेरी आमा अम्बिका खरेल, उहाँलाई पनि म सम्झिरहेको छु यहाँ बसेर। यी दुइटै आमाहरू, आमाका आमा हजुरआमाहरू र काली माता, दुर्गा माता, लक्ष्मी माता, उहाँहरूले हामीलाई के सिकाएको थियो, उहाँको चाहिँ हामीलाई के छ भने नि, ऋण छ यी आमाहरूको। केही पनि ऋण त पुरा गरेकै छैन, तिर्नै नसकी हामी मर्ने रहेछौँ। आमाको ऋण चुक्ता नगरी मर्ने रहेछौँ, तर चुक्ता गर्न नसके पनि यदि अन्जानमा हामी सबै छोरीहरूबाट केही भुल भएको छ भने, हे आमा हामीलाई माफ गरिदिनुहोस् भन्छु म यहीँबाट। हे स्वस्थानी माता, माफ गरिदिनुहोस् हामीलाई, हामी अबोध छौँ, अज्ञानी छौँ, अन्धकारमा छौँ, के गर्नुहुन्छ, तपाईँकै सन्तान हो, माफ माग्छु म यहीँबाट। र समस्त छोरीहरूको प्रतिनिधित्व गर्दै, हाम्री आमाप्रति यदि हामीले अन्याय गरेको छ भने हामीलाई माफ गरिदिनुहोस्, क्षमा दिनुहोस्। आमाको मन त ठुलो हुन्छ, छोराछोरीको जस्तो हुँदैन। तपाईँले हामीलाई क्षमा गरेर आफ्नो छातीमा अटाउन सक्नुहुन्छ। तपाईँलाई कति रुवाएको यदि छौँ भने, त्यो आँसुको हामीले हिसाब किताब दिन नसके पनि हामी सुध्रिन चाहन्छौँ। आमाको मोल, आमाको माया, आमाको ममता, अब आउने दिनहरूमा हामी स्वस्थानी मातासँग सङ्कल्प गरौँ, व्रत बसौँ। हे भगवान्, केही नभए पनि मेरी आमालाई म नरुवाउँ, राम्रो गर्न सकौँ। उहाँहरूलाई मर्नुभन्दा अगाडि
आहा मैले त कस्तो सन्तान पाएछु आहा भन्ने होस्, कति राम्रो मेरो कोखबाट कस्तो पुण्य देवी जन्मेछिन्, मेरो कोखबाट कृष्ण जन्मेछ, मेरो कोखबाट राम जन्मेछ, त्यो कोखै कति पवित्र हुँदो ती आमा, त्यसको जिम्मा त हामीले लिनुपर्छ नि त। हामीलाई उहाँले हात खुट्टा लगाइदिनु भयो, हातमा समाउनु भयो, आफ्नो दस धारा दुध खुवाउनु भयो, र कति सपना बोके कि मेरी आमालाई मैले केही दिन नसके पनि कमसेकम उहाँलाई खुसी पार्न नसके पनि कमसेकम नरुवाउँ, आँखाबाट आँसु नझारौँ। अनि त्यस पछाडि अब आउँछ त्यो नि हो वास्तवमा योग। योग भनेको खालि हामी एकदम धेरै शास्त्रलाई समातेर मोक्ष हुने त्यो पल्लो अवस्थामा नपुगिकन पनि यहाँ हामी जन्मिँदैदेखिका हाम्रा ऋणहरू छन्, मातृ ऋण, पितृ ऋण, जन्मभूमिको ऋण, नेपाल माताको ऋण, पहिला यो ऋणलाई पुरा गरौँ, हामी कर्तव्यशील बनौँ, शील र शीलसँग रमाउँदै योगी बन्ने। कतिखेर हामी ती आमाको आँसु पुस्न सक्षम हुन्छौँ भने जति बेला हाम्रो मन योगी हुन्छ अनि मात्रै बुझ्छौँ हामीले हाम्रो आमालाई। योगी बनौँ ज्ञानी बनौँ भनेको जब योगी बन्छौँ अनि मात्रै ज्ञान आउँछ हामीलाई, ज्ञानी बन्छौँ। जब ज्ञानी बन्छौँ अनि मात्रै हामीलाई भक्तिभाव आउँछ, त्यो ज्ञानको गङ्गामा नुहाइसकेपछि अनि पो हामी सत्सङमा आउँछौँ, भजनमा आउँछौँ, आफ्नै आमालाई भारी साइन कि बा मेरो कारणले आँसु झऱ्यो कि हे आमा भनेर प्रति हरेक हाम्रा कर्ममा डराइ डराइ व्यवहार गर्छौँ। यहाँ त मतलबै छैन आमालाई रिसाओस् कि राखोस्, के फरक पर्यो र तिमी आमा अर्क पल्ला घरकी आमा भन्दा कस्ती नराम्री, कस्ती बेढङ्गे, तिम्रो त ढङ्गै छैन, तिमी नराम्री, तिमीले हामीलाई सुख सुविधा दिन सकेनौ, तिमीले हामीलाई राम्रो पढाउन सकेनौ, तिमीले केही नै गरेनौ, के गर्यौ तिमीले भन्न थाल्छौ। हामी जब हाम्रो हात खुट्टा लाग्छ हामी उड्छौँ, हामी त्यो जवाफ फर्काउन भनिन्छ त्यसलाई, मुख चलाउँछौँ हामी हाम्रो आमालाई। हरेक दिन हरेक आँसुको हिसाब किताब चुकाउनु पर्नेछ हामीले ईश्वर। हामीले जे व्यवहार गर्छौँ नि त्यो यो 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 आकाश तत्त्वमा डकुमेन्ट भइरहेछ, हाम्रो सूक्ष्म शरीरमा डकुमेन्ट भइरहेछ। हाम्रा खाता दुई प्रकारका हुन्छन्, एउटा पापको खाता, एउटा पुण्यको खाता। एकछिन मैले आमालाई रुवाएँ अनि आमाले बाहिर आउँदा के भयो भन्दा होइन कसिङ्गर परेको भनिदिन्छन् हाम्रो आमा, त भन्दिनन् मेरो छोराले यसो गरी छोरीले यसो गरी भनेर। धेरै आमाहरूले खपेको छ सुनाउँदै हिँड्नुहुन्न, कतिपय आमाहरूलाई त्यो बढी भएपछि गाग्राभरि पानी भरिएपछि निक्लिन्छ नि त, कतिपय आमाहरू त सक्नुहुन्न होला सुन, तर धेरै आमाहरू चाहिँ भरसक आफ्नो छोराछोरीको नि बाली बिरुवा अर्काको राम्रो हो अरे, छोराछोरी चाहिँ आफ्नो राम्रो, राम्रै देख्नुहुन्छ कि आफ्नो छोराछोरीलाई। तर हामी चाहिँ हाम्रो छोरा हाम्रो आमा बाउलाई जहिले नराम्रो देख्ने, कति पापी भएको छौँ हामी, मूर्ख भएको छौँ। आज स्वस्थानी मातालाई साक्षी राखेर यसपालिको यो व्रतमा अब यस्तो प्रण गरौँ हामी, सुख दिन नसके पनि कृपाय दुःख नदेऊ हाम्रो आमालाई। हामी सरस्वती माताले हिजो मात्रै हामीले जन्म उहाँलाई चाहिँ स्मरण गरेको छौँ, हे सरस्वती माता हामीलाई यस्तो ज्ञान दिनुहोस् कि हामीले हाम्रो आमालाई प्रेम गरौँ, प्रेम गर्न सकौँ, त्यस्तै ज्ञानी बनाइदिनुहोस्, सद्भाव गर्न सकौँ, सद्भाव राख्न सकौँ आमासँग। अनि ईश्वरले आफू आउन नमिलेर आमा बनाइदिने बित्तिकै त कसैलाई हामीले सेवा गर्न सक्यौँ, केही दान पुण्य गर्न सक्यौँ, तीर्थ व्रत गर्न सक्यौँ भने पनि आमालाई सेवा गर्दा पनि हुन्छ अरे, पुग्छ अरे। ल हामीलाई ढङ्ग आएन, जान्यौँ न हामीले धेरै कुराहरू, आफ्नै आमालाई खुसी बनाऊ, पुग्छ अरे हामीलाई। मातृशक्तिले र सम्पूर्ण ती आमाले जन्माइदिएका आत्माहरूलाई यो म्यासेज जाओस्। हामी कोसिस गरौँ, एकैचोटि नहुनसक्छ, हामीमा क्रोध छ, रिस छ, राग छ, हामीले के कुराहरू चाहिँ तुना बुना बनाएको छौँ, हामीलाई गाह्रो हुन्छ होला। हामीले एकदमै आमालाई केही पनि नभनिकन एकदम सत्कार गरेर सम्मानपूर्वक, हा हुनसक्छ हामी आमामा कमी कमजोरी हुनसक्ला, बेढङ्गे हुनसक्लिन्, आमामा पनि त्यो अवगुणहरू हुनसक्ला, तर आमा त हुन् नि त हामीलाई जन्म दिने। त्यसैले सबै कुरा भुलेर आमालाई एउटा ईश्वरको रूप मान्दै सदैव ती आमा, हामी घरबाट बाहिर निक्लिँदाखेरि हाम्रो आमा खुसी हुन्, अनि हामी कर्म गरेर घरभित्र पस्दा आहा मेरो सन्तान आयो भनेर खुसी नरुन् कि हामीलाई देखेर, अब आई अब के भन्छ है यसले भन्ने थुर थुर थुर, अहिलेको सन्तानसँग कति डराएकी छिन् हे भगवान् हाम्रो आमा।
मैले कसो बोल्दिँदा पो उनीहरूलाई उनीहरूको चाहिँ राम्रो हुने हो कि मैले लाएको लुगा पो चित्त नबुझ्ने हो कि मैले बोलेको बोलीबाट पो मेरा छोराछोरी लजाउने पो हुन् कि होइन उनीहरूसँग हिँड्दा इज्जतै पो जाने हो कि मेरो त्यस्तो खालको अवस्थामा छिन् हाम्रो आमा हामी आमालाई हातमा समाएर लिएर सबै समाजको अगाडि हिँड्नै नसकिरहेको अवस्था छ कम मान्छेले मात्रै मेरी आमा भनेर हरेक आफ्नो कर्ममा आमालाई ईश्वरको उपस्थिति गराउनु भनेको आमालाई तपाईँ जे कर्म गर्नुहोस् हे आमा भन्नुहोस् बाहिर जानुहोस् हे आमा भन्नुहोस् आमा सम्झिने हो अरू सम्झिन आएन शास्त्र सम्झिन आएन गुरु सम्झिन आएन आमा सम्झ्यौँ यो नै हो वास्तवमा मातृयोग योग आमासँग कनेक्ट हुँ हरपल मैले भन्दै आएको कुरा के हो भने योग भनेको जोड्ने हो असल कर्मसँग जोड्ने हो प्रेमसँग जोड्ने हो सद्भावसँग जोड्ने हो आफ्नै आमासँग जोडिउँ न पहिला अनि त्यहाँबाट बाहिर निक्लिउँला अनि त्यस पछाडि हामी समाज इष्टमित्र छोराछोरी अरू अरू बाँकीसँग जोड्यौँ स्वस्तानी माताको व्रत कथा चलेको छ माताले स्वस्तानी माताले हाम्रो कुरा सुनिराख्नु भएको छ के भनेर व्रत लिने हामीले स्वस्तानी मातासँग मेरो श्रीमान राम्रो होस् मेरो घर राम्रो होस् होइन मैले गर्दै गरेका कामहरू पुरा हुन् मैले गर्दै गरेको बिजनेस राम्रो होस् हे ईश्वर हे माता भवानी माता स्वस्तानी माता तर पहिला त हामीले माता आमा भन्ने शब्दलाई नै बुझेनौँ ती स्वस्तानी मातालाई पहिला बुझौँ स्वस्तानी स्व सरस्वती स्व स्व भनेको भित्र अब आउँछ योगको कुरा स्व भनेको भित्रतिर फर्किएर आफैले आफैलाई चिन्ने मलाई कसले जन्म दिएको हो मेरी आमा को हो चिन्ने थाहा पाउने त्यसको अस्तित्व थाहा पाउने म को हुँ भित्र फर्किएर आफूलाई चिन्ने यात्रा हो जब हामी आफूलाई चिन्छौँ नि अनि जस्ताको तस्तै अरूलाई चिन्छौँ आमा को हो चिन्छौँ गुरु को हो चिन्छौँ नेपाल आमा मेरो लागि के हो हामी चिन्छौँ भित्रको यात्रा गरेकै छैनौँ बाहिर बाहिर यात्रा गरिरहेछौँ हामी अहिले घर बनाउने कार किन्ने घर घडेरी जोड्ने कसरी हुन्छ अलिकति भए पनि दुई पैसा राम्रो होस् भन्ने हामीले सोचेको छौँ पद कसरी मेरो बढ्छ त्यतातिर सोचे कसरी म राम्री हुने हामी ब्युटी पार्लर धाउँछौँ अनि हामी चाहिँ केमा चाहिँ हाम्रो कमी कमजोरी त्यो राम्रो हो ब्युटी पार्लर जानु एकदम राम्रो नट ब्याड हेर्दाखेरि घर पनि राम्रो सफा बनायो भने चाहिँ ठिक्क हुन्छ अरे कि बच्चालाई पनि सफा त्यो राल सिँगान पुसिदिएर चटक्क बनायो भने बोकुम बोकुम लाग्छ अरे अनि अहिले त कहाँ स्त्री मात्रै पुरुष पनि उत्तिकै जानुहुन्छ एक घन्टा लगाएर आउनुहुन्छ हाम्रो पुरुष साथीहरू पनि त्यो राम्रो हो आफ्नो शरीर ठिकठाक राख्नु पनि पर्सनालिटी डेभलपमेन्ट भन्छ यसलाई केही फरक परेन तर त्यो सिँगार सँगसँगै हामीले अर्को महत्त्वपूर्ण सिँगार बिर्सिएको छौँ त्यो हो योग त्यो हो अध्यात्म त्यो हो भक्ति त्यो हो ज्ञान त्यो हो ध्यान हो यति कुरा चाहिँ हामी जीवनमा ल्याउन साँच्चीकै शाश्वत सिँगार हो त्यो त्यो सिँगार चाहिँ सत्य ज्ञान धारण गरौँ सात्विक वचन बोल्न सिकौँ सात्विक कर्म गर्न सिकौँ स्वस्तानी माताले आज हामी सबैलाई कृपा गर्नको लागि म प्रे गर्छु हे स्वस्तानी माता हामीलाई सद्बुद्धि दिनुहोस् सद्वित सत्ज्ञान दिनुहोस् सत धर्म सत्य धर्म दिनुहोस् शुद्ध धर्म धारण गर्न सिकाउनुहोस् योग्य बनाउनुहोस् पात्र बनाउनुहोस् मन लागो हामी मन लागोस् हामीलाई सत्कर्ममा हिँड्नलाई अनि हामीलाई जस्तो सुकै दुःख आए पनि कष्ट आए पनि त्यसलाई सहन गरेर धैर्यताको साथ त्यो दुःख र कष्टका बाढीहरू पार गर्ने क्षमता दिनुहोस् है स्वस्तानी माता शक्ति दिनुहोस् म रोइरहेछु मेरो आँसु पुछिदिनुहोस् हे सरस्वती माता हे स्वस्तानी माता हे मेरी आमा तपाईँको छत्र छाए र कृपा मलाई सधैँ ममा बनिरहोस् तपाईँको छोरी हुन म कति योग्य छु मलाई थाहा छैन तपाईँले गर्नुभएको त्यो नसुती नसुती खुवाएको मलाई बिर्सिसकेँ मैले भुलिसकेँ तपाईँले खुवाउनु भएको दुध कोखाई कोखाई भन्दै आफू रातभर जागा गरेर मलाई हुर्काइदिएर त म अहिले यो अवस्थामा बाँचिरहेको छु तपाईँको कारणले हे आमा तपाईँ र स्वस्तानी माता उस्तै हो हाम्रो लागि
तपाईं र लक्ष्मी माता एउटै हो, तपाईं र सरस्वती मातामा कुनै भेद छैन। तिनै माताले क भन्न सिकाएको हामीलाई। आहा नानी तोते बोली, मेरो छोराले मुसुक्क हाँस्न थाल्यो, मेरो छोरीले मुसुक्क हाँस्न थालिन्। खाने भोक लाग्यो, कस्तो बोली पनि कति मिठो छ के ती आमाको। त्यसो गरेर हामीलाई बोल्न सिकाएको त्यहीँ छ सरस्वतीको बास। मेरी आमा नि सरस्वती हुन्, मेरी आमा नि लक्ष्मी हुन्, मेरी आमा नि काली हुन्। एउटा कुखुरालाई हेर्नुहोस् तपाईँ, कुखुराको बच्चाले कसरी त्यो पखेटाले आफ्नो सन्तानलाई छोप्या हुन्छ। काली माता कसैलाई छेउमा आयो कि ठुङ्छ, परै गएर ठुङ्गिहाल्छ, उसले दिँदैन आफ्नो बच्चालाई। त्यो चारो कसरी टुक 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 मुखमा हालिदिन्छ। धन धान्य एउटा बच्चालाई आमाको काखमा हुँदाखेरि केही पीडा हुन्छ, रोइदै भइहाल्यो, उसले खान पाइहाल्छ। भनेको खेलाउन पाएन भने आमासँग घुर्क्याउँछ, त्यो आमाले जसरी भए पनि त्यहाँ मिलाउँछिन्, दिन्छन् उनलाई। त्यो आमाले आफू नलगाएर भए पनि, हाम्रो आमा हजुरआमाको पालामा त विचाराहरूसँग लुगै हुँदैन थियो, अनि त्यही साडी धोती पोको पारेर आफू नाङ्गै बसेर पनि त्यो छोरा त्यो अलिकति चिसो त्यो सुसु गरेपछि जुन चिसो हुन्छ त्यसलाई फेर्थिन्। भएन भने आफ्ना कपडा च्यातेर हुर्काएका हाम्रो आमाहरू, तिनै आमाले फेरि हामीलाई दस धारा दुध दिएर आज यो अवस्थामा आयौँ। आज त मलाई त म भावुक भइरहेको छु, आफ्नो आमालाई सम्झेर, समस्त स्वस्तानी मातालाई सम्झेर, काली मातालाई सम्झेर। त्यो त प्रतीकात्मक रूप हो, हाम्रै आमा नि काली माता हुन्, हामीलाई जोगाइदिन् नि त उनले, फाइट गरिन् शत्रुसँग र हामीलाई सक्षम बनाइदिन्। हाम्रै माता नि सरस्वती माता हुन्, पढाउन लेखाउन हाम्रै आमाले कत्रो जिम्मेवारी उठाइदिए, हामीलाई स्कुल पठाइदिन्, पढाइन् र यो अवस्थासम्म शास्त्र पढ्न योग्य बनाइदिन्। हाम्रै आमाले स्वस्तानी माताको व्रत कथा सुन्न योग्य बनाइदिन्, प्रवचन गर्न योग्य बनाइदिन्। ती आमा नहुँदो हो त के हुन्थ्यो होला, म बाँच्ने नै थिइनँ नि त, मर्थेँ। त्यस्तै लक्ष्मी माता मलाई अन्न खुवाउँछिन्, मेरी आमाले दुध खुवाउँछिन्, त्यो कहाँबाट आउँछ, त्यो लक्ष्मी माताको कृपा भएको। मलाई र चाहिने राम्रा राम्रा नाना छाना सबै कसले दियो, लक्ष्मी माता। मेरी आमा नै हुन् तिनी, तिनै हुन् स्वस्तानी माता वास्तवमा। त्यसैले हामी यो भ्रममा नपरौँ कि यो छुट्टै हो, त्यो त त्यसको जसरी मेरो शरीरमा हामी कृष्णमय छौँ, राममय छौँ, मातामय छौँ, त्यसरी नै ती आमामा त्यो तिनटै समस्त रूप हो। मेरी आमा ईश्वरले पठाएको आमालाई आफू सिधै आउन नमिलेर आमा रुनुभयो भने त्यो भन्दाको अपराध र त्यो भन्दाको पाप संसारमा केही हुँदैन। हे स्वस्तानी माता, हाम्रै आमा नरुनु है, हामीलाई कृपा गर्नुहोस्। हाम्रै आमा रुनु भनेको स्वस्तानी मातालाई रुवाउनु हो, काली मातालाई रुवाउनु हो, सरस्वती मातालाई रुवाउनु, समस्त देवी शक्तिलाई रुवाउनु हो। कति धेरै अपराधको खाडलमा हामी चाहिँ होमिन, यो अपराध कहिले हामीले पुरा गर्नु। हाम्रो कर्मफलमा दुईवटा खाता हुन्छ, एउटा पापको एउटा पुण्यको, हे भगवान्। अनि हाम्रै आमा रोए नै पछि पापको खातामा हाम्रो जोडिन्छ, अनि कहिले सक्नु, कहिले त्यो पाप काट्नु। हामीले कति जन्म हामीले जन्मेर कस्तो जन्म हुन्छ होला हाम्रो, हामीले आमालाई रुवायौँ भने। त्यसैले हामी जागौँ, हामी होसमा आऊँ, हाम्रो आमालाई नरुवाऊँ। यो होसमा ल्याउने विद्या के हो त, योग विद्या हो। भगवान कृष्णले गीतामा भन्नुहुन्छ, एकैछिन आँखा बन्द गर्नुहोस् त, म यो मन्त्र भन्छु हजुरहरूलाई। भगवान कृष्णले गीतामा योग के हो भनेर भन्नुहुन्छ, योगस्य कुरु कर्माणि संगत्यक्त्वा धनञ्जय सिद्ध सिद्धियो समो भूत्वा समत्त योग उच्चयते धनञ्जय, तिमी समस्त इच्छाहरूलाई त्यागेर सिद्धि र असिद्धिमा समभावना रहेर योगमा स्थित हुँदै कर्म गर। हे अर्जुन, सिद्धि र असिद्धि अहिले हाम्रो अवस्था, हामीले आमालाई किन बिर्सिएको छौँ, स्वस्तानी मातालाई किन बिर्सिएको छौँ, लक्ष्मी मातालाई। हामीलाई चाहिँ अनेक कुरा प्राप्त गर्नु छ,
मेरो छोराको लागि धन राखिदिनु छ, राम्री बुहारी ल्याइदिनु छ, होइन छोरा बुहारीको चाहिँ बिहे दान गरिदिनु छ, मैले आफ्नो मर्ने बेलामा अलिकति धन जगर्ना गर्नु छ, उनीहरूले हेरन् भने के खाने, हाम्रो मन यतातिर रुमली हो, यतातिर छौँ हामी, के गर्ने हो, आजकलको बुहारीले हेर्दैन, धर्मर छ, श्रीमानलाई के रोग लाग्ने हो, आफूलाई के रोग लाग्ने हो, उमेर छैन्जेल, त्यति कुरा चाहिँ हामीले बुझेको छौँ है। हाम्रो लाइफ रिस्कमा छ भन्ने चिन्ताले हामीलाई सताइसक्यो, मुखमा चाउरीहरू आउन थालिसक्यो, यी आँखामा चस्मा आइसक्यो, हेर्दा हेर्दै हाम्रो जीवन चाहिँ त्यो कर्कलाको पानी हुन आँटिसक्यो, तर हाम्रो इच्छा र चाहना जस्ताको तस्तै चाहिँ केही पुरा भएको छैन, न छोराको सेटलमेन्ट, न छोरीको सेटलमेन्ट, न नाति नातिना, फेरि मायाले कस्तो घेरेको छ हामीलाई त नि, उता आमालाई सम्झिने फुर्सद कहाँ छ, यता आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो घर हेर्दा हेर्दै व्यस्त, समत्तो योग उच्च यते समभाव, छोराछोरीलाई मात्रै हेर्ने होइन आमालाई पनि हेर्ने हो, श्रीमानलाई मात्रै पनि हेर्ने होइन महादेवलाई सम्झिने हो, यता आफ्नो व्यवहार गर्ने मात्रै होइन विश्व जगत कल्याणमा पनि मन राख्ने, बराबर समभाव, उस्तै विचार, उस्तै भाव, अझ सम भनेको त यतिले पनि पुग्दैन, समत्व योग उच्च यतै भनेको दुःखमा र सुखमा एउटै भाव, सम्पत्ति भए पनि ठिकै नभए पनि ठिकै, सुनको थैला हातको मैला, सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएकै बेस आनन्दी मनले, हो त्यो आनन्द मन बनाउन सिकाउँछ योगले, तपाईँलाई दुःखमा पनि, दुःखको साथी हो योग, हतियार हो, लट्ठी हो दुःखको, तपाईँहरू अन्ध हुनुहुन्छ आँखा हो योग भनेको, तपाईँहरू लङ्गडो हुनुहुन्छ त्यो व्हील चेयर हो योग भनेको, धनमान बनाइदिन्छ हामीलाई योगले, सम ओहो त्यस्तो चिज हो, किनभने दुःखमा र सुखमा मलाई फरक नपरेपछि के फरक पर्यो र, मलाई कसैले सम्मान गर्दा या अपमान गर्दा मेरो मनको अवस्था उस्तै रह्यो, म त कृष्णमा मात्रै छु नि त, म राधिकामा अड्किएको छु, राधे राधे, म काली माता हे जगदम्बे अम्बा अम्बे मातामा म चाहिँ समाहित छु, लय भएको छु, हे सरस्वती माता, हे लक्ष्मी माता, मलाई केही फरक पर्दैन, हे स्वस्तानी माता, म त समस्त एउटा शक्ति स्वरूपा हुँ, मलाई के को दुःख के को सुख, आए पनि मनको भाव उस्तै बनाउने, विचलित नहुने, अब यहाँ तपाईँले भनेर हुन्छ आफूलाई यहाँ कस्तो गाह्रो छ भन्नु हुँदैछ होला अहिले मन मनै, होइन मेरी बुहारीले मलाई कति नराम्रो गरेकी छ, कति वचन लागेकी छ, मेरोमा ब्याङ्कको ऋण तिर्नु परेको छ, यो अहिले चाहिँ मेरो मैले चाहिँ एकदम हे भगवान् हे कृष्ण हे काली माता हे मेरी आमा भनेर मेरो चाहिँ ब्याङ्कले मलाई मान्छ, मैले लोन लिएको वहाँ डुबिसक्यो कोरोना काल लागेर, होइन कतिवटा काम गर्दै चाहिँ मलाई यहाँ आर्थिक छटपट्टि छ अनि यस्ता दर्शनका कुरा गरेर मेरो व्यवहार टल्छ भन्नुहुन्छ होला, टल्छ पक्का टल्छ, म यहीँ बसेर भन्छु, अनि के तपाईँ रोएर चाहिँ टल्छ त, तपाईँ चिच्याएर टल्छ, तपाईँको आँखाबाट टपक्क आँसु झारेर टल्छ त, उसो भए साईले माइलीलाई कथा सुनाएर टल्छ, ठिक्क पर भनिदिन्छन् अलिपट्टिर गएपछि केही अर्थ छैन, अनि तपाईँलाई तपाईँको चाहिँ अनन्य मित्रले आएर लान साईले लान कान्छ, तँलाई त बेङ्कारो परेछ, तपाईँलाई खुसुक्क एउटा पैसाको बिटो ल्याएर दिन्छन् त अहिले कलिकालका इष्टमित्रले, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, हो यो टेढो नहुने विद्या हो योग विद्या, कृष्ण टेढो हुनुहुन्न हामीसँग, काली माता टेढो हुनुहुन्न कहिले पनि, लक्ष्मी माता टेढो हुनुहुन्न, सूर्य टेढो हुनुहुन्न, चन्द्र टेढो छैनन्, उनीहरूले आफ्नो समयमा आफ्नो कर्तव्य गरिरहेछौँ, बिग्रे बाटो बिराएको त हामी मनुष्यले मात्रै हो, हाम्रो मन टेढो भयो कि, अरू त केही जस्ताको तस्तै छ, हाम्रो मन टेढो, यो टेढो मेढो भएको मनलाई सिधा बनाइदिन्छ, सम बनाइदिन्छ, पतञ्जली ऋषिले योग सूत्र दिएर जानुभएको छ, हामीबाट विदा हुनुभएको छ, उहाँ त विराजमान हुनुहुन्छ अहिले, जहाँ जहाँ योगको चर्चा हुन्छ त्यहाँ पतञ्जली ऋषिलाई हामी ऋषि पाउँछौँ, सायद उहाँले सुनिराख्नु भएको छ होला, उहाँले भन्नुहुन्छ योग चित्त वृत्ति निरोधः, चित्तमा उठेका अनेक प्रकारका वृत्ति, अब वृत्तिको म एउटा उदाहरण दिन्छु है,
मेरो ऋण मलाई ऋण ऋण लाग्यो हे भगवान् म के गरौँ ऋण ऋणले चाहिँ मलाई मारिसक्यो मेरो छोरो निर्गतिलो भयो म के गरौँ मेरो श्रीमान राम्रो छैन म के गरौँ पल्ला घरका माइलाले कत्रो घर बनाइसक्यो म हेरे हेरै छु है उसको धन दौलत देखेर आफू त केही छैन यी बुढोमा न खानको टुङ्गो राम्रो छ न लाउन टुङ्गो राम्रो छ मलाई अर्को ठुलो पदवालाले मलाई त यस्तो पो भन्यो मैले त्यो भोजन गराउँदै गरेको ठाउँमा तिलगङ्गामा मायाहरू तर्क रुनुहुन्छ किन रुनुभएको यसरी नरुनुहोस् भन्दा हिजो हामी काम गरेर खाँदै थियौँ आज यहाँ हामी चाहिँ पर्खेर तपाईँले दिएको खानु पर्यो कस्तो दिन आयो भन्नुहुन्छ कि के थाहा उहाँहरूलाई पूर्वजन्मको के थियो कर्म कता कता के कक्कललाई रुवाउनु भएको थियो कतिजनाको गाँस त्यो हामी सबैलाई है त्यो भनेको चाहिँ हामीलाई दुःख आयो त हाम्रै कारणले हो हे प्रभु हाम्रै बुद्धिले हो हाम्रै मतिले हो हाम्रो कर्म फलमा अकाउन्टमा जस्ताको तस्तै जान्छ त्यो हाम्रो अधीनमा छैन कर्म गर्ने अधिकार छ तर खातामा के राख्ने त्यो अधिकार छैन पुण्य गर्ने पनि अधिकार छ पाप गर्ने पनि अधिकार छ जे जे हामीले गरौँ त्यसैको फल हो त्यसैले अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि बिग्रिएका हाम्रा कर्महरूलाई अब जे भयो भइहाल्यो पहिलाको जन्मको कर्म अनुसार अहिलेको हाम्रो अवस्था भयो पायौँ त्यस्तै पायौँ हाम्रो त्यस्तै थियो हाम्रो लकमा तर सम्भावना छ त्यसलाई हामी चाहिँ निमिट्यान्न पार्न सक्छौँ मैले अघि नै भने हजुरहरूलाई त्यसलाई निमिट्यान्ने पार्ने तरिका भनेकै योग हो पढ्नु पर्यो हामीले गीता पढ्नु पर्यो साधनामा लाग्नु पर्यो ध्यानमा लाग्नु पर्यो सत्सङ्गमा आउनु पर्यो भजन कीर्तनमा रमाउनु पर्यो र हरेक एक दिन आज स्वस्तानी मातासँग सङ्कल्प गरौँ हरेक एक दिन एउटा नराम्रो कुरा छोड्दै छोड्दै जाउँ हामी आफूमा भएको पहिला त्यसलाई पहिचान गरौँ त्यो पहिचान ममा के नराम्रो छ भनेर जान्नलाई पनि नि आफूलाई त आफू कति राम्रै लाग्छ आफूले बोलेको कति राम्रो लाग्छ म जे गर्दैछु राम्रै भन्दैछु जस्तो लाग्छ कि मेरो अवगुण त अर्कोले पो देखाइदिन्छ मैले कतिखेर अरूलाई होच्याएर बोलेँ कतिखेर मैले रो बोल्दा अरू रोएँ होइन म कस्ती छु भनेर अरूलाई सोध्नुपर्छ आमालाई सोधौँ सासूलाई सोधौँ साथी दिदी बहिनीहरूलाई म कस्ती छु हो भन्दा आज एकचोटि भरे सोधौँ न म चाहिँ कस्ती छु हो मेरो राम्रो गुण के छ नराम्रो के छ भन्दै आऊ न साथी हो भन्यो भने लिस्ट आउँछ नि हामीसँग लिस्ट मलाई लाग्छ राम्रोको भन्दा त नराम्रैको लिस्ट आउला हो त्यो लिस्टलाई के गरौँ भने नि क्लियर गर्दै जाउँ त्यो लिस्ट क्लियर गर्ने कुनै यस्तो औषधि छैन कुनै त्यस्तो जादु मन्त्र टुना मुना छैन त्यो भनेको योग विद्या हो योगमा आउनु पर्यो हामी बिस्तारो बिस्तारो लुगा धुने सरफ किन्छौँ हामी नि राम्रो राम्रो अझ ब्रान्डेड सरफहरू आएको छ अहिले योभन्दा त यसले पो चम्किलो हुन्छ भनेर हामीले अनि मन धुने खोइ मन धुने के राखेको छौँ घरमा भनिदिनुहोस् हाम्रो दिदीबहिनीहरू समस्त ओमकार टेलिभिजन हेरेर अहिले चाहिँ यो सत्सङ सुनिरहने सम्पूर्ण दिव्य आत्माहरू भन्नुहोस् त मन धुने के छ हामीसँग लुगा धुने सरफ छ होइन अनि हाम्रो शरीर धुने विभिन्न खालका ब्रान्डेड साबुनहरू हाम्रो बाथरुममा हामीले सजाएको छौँ यो मन धुने के छ के राखेको छौँ त्यस्तो अझ अब आजबाट हामी के राख्नु भएको छ त्यसलाई अनि यसो यसो भएको छ हामीले त्यो साबुन चाहिँ हामीले बाथरुममा राख्छौँ सरफ त्यसले हामी हरेक दिन धुन्छौँ यदि हामीले शास्त्र गीता घरमा राखेको छौँ होइन उपनिषद घरमा राखेको छौँ हाम्रो कोही गुरु हुनुहुन्छ भने हामीले चाहिँ के गरेको छौँ भने ल्याएर राख्यौँ मात्रै कि घरमा अनि त्यो साबुन हाम्रो बाथरुममा हुँदा हाम्रो शरीर सफा हुन्छ कि दल्नु पर्यो जिउमा मार्नु पर्यो अनि अर्को है नम्बर वान साबुन जसरी जिउमा दल्नु पर्यो त्यसै गरेर ज्ञानले हामी के गर्नु पर्यो नुहाउनु पर्यो दोस्रो कुरा अनि एक दिन मात्रै नुहाएर हामी सफा हुन्छौँ हरेक दिन बिहान ब्रह्म मुहूर्तमा उठेर हामी नुहाउँछौँ त्यसै गरेर हाम्रो यो मोबाइलमा बिहान नुहायौँ नि बिहान हामी चाहिँ एकछिन साधनामा बस्यौँ ध्यानमा बस्यौँ हे ईश्वर मेरो मुखबाट यस्तो बाढी ननिक्लोस् जसले गर्दा अरूलाई हिंसा होस् मेरो शरीरबाट यस्तो कर्म गर्नु नपरोस् जसले गर्दा अरूको अवन्नति होस् दुःख होस् दर्द होस् म सत्मार्गमा जाउँ है हे स्वस्तानी माता हे मेरी आमा हे कृष्ण भगवान् हे राम भगवान् हे बुद्ध भगवान्
भनेर मैले बिहानै प्रे गर्छु, त्यो शक्ति लिन्छु, अनि तर दिनभरि म त्योबाट कट भएपछि रामेलाई भेटिन्छ, श्यामेलाई भेटिन्छ, सीतालाई भेटिन्छ, गीतालाई भेटिन्छ, ककसका के कुरा समाचार हेर्न थाल्छौँ हामी, नेगेटिभ कुराहरू हामीलाई आउँछ, अनि त्यो हामीसँग भएको राग सधैँको लागि गइसकेको छैन नि त, रिस पनि त्यो मिलाएर कतै राखेको छौँ, चाहियो कि त्यो रिस निक्लिहाल्छ, हामीले त्यो दराजमा कपडा मिलाए जस्तो रिसलाई मिलाइ राखेको छौँ, रागलाई मिलाइ अहिले रिस रागको कुरा यहाँ भएको छैन, तपाईँ हामी म भन्दैछु तपाईँहरू सुन्दै हुनुहुन्छ, यहाँ ठिक छ, हामी मजाले सुनिरहेछौँ, यतिखेर हामी रिस रागमा छैनौँ, आनन्दमा छौँ, तर यहाँबाट हो त्यो रोडमा पुगेपछि अब काम सुरु गर्नु, त्यहाँ तपाईँहरूलाई के कुराको अभाव हुन्छ आइहाल्छ, पट्याएर राखेको छौँ झिकिहाल्छौँ कि हामी, आवश्यक परेकै रिस आइहाल्छ, राग आइहाल्छ, क्रोध आइहाल्छ, यसलाई धुने साबुन ठिक छ, हामीसँग सत्सङ हाम्रो गुरुहरू हुनुहुन्छ, हामीसँग वेद छ, रामायण छ, गीता छ, शास्त्र छ, 101 गुरु पनि हुनुहुन्छ, सब कुरा छ, जसरी साबुन बजारमा पाइन्छ छ, तर त्यसलाई दल्नु पर्यो नि, लगाउनु पर्यो, त्यो नुहाइ अर्काले नुहाइदिएर नुहाइन्छ त, नुहाइँदैन, जसरी हाम्रो हरेक दिन कपडा सफा गर्छौँ त्यसरी मन पनि हरेक दिन सफा गर्नु पर्यो, त्यसलाई भन्छ साधना, नित्य साधना हुन जरुरी छ, योगको कुरा गरेर मात्र केही अर्थ छैन, त्यसैले अब हामी के गरौँ, नित्य साधनामा लागौँ, नित्य योगमा लागौँ भन्दै अब आउने दिनहरूमा हाम्रो यो ओमकार टेलिभिजनबाट चाहिँ अब यो हामीले धेरै चर्चा गऱ्यौँ नि त, यसो गरौँ उसो गर्ने भने कसरी गर्ने, यो कसरी साधना गर्ने, कसरी ध्यान गर्ने त, कसरी मेडिटेसन गर्ने भन्ने विषयमा प्र्याक्टिकल ज्ञान गराउन गइराख्नु भएको छ ओमकार परिवारहरू, र चाँडै नै हामी यहाँबाट योग ध्यान साधनाका कुराहरू पनि सिकाउने हामीले सङ्कल्प लिएको छौँ, त्यो समय पक्कै पनि आउँछ र मलाई आशा छ हजुरहरू पनि यो चर्चाबाट, यो ध्यानबाट, यो ज्ञानबाट, यो अभियानबाट पक्का पनि हजुरहरूले पनि केही न केही चाहिँ फाइदा लिनु नै हुनेछ भन्ने आशा गर्दै म यहाँबाट एउटा मन्त्रका साथ बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, भद्रा